दर्शकवृन्द, सरकारले विभिन्न बाल गृहबाट उद्धार गरेका बाल बालिकाहरूलाई परिवारसम्म पुनर्मिलन गराउन हिमाली नवीन समाजले महत्वपूर्ण भूमिका खेलेको छ। समाजले सञ्चालन गरेको कार्यक्रम तथा परियोजनाबाट हालसम्म 740 बाल बालिका पारिवारिक वातावरणमा रमिरहेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट। नेपालका विभिन्न स्थानमा रहेका 567 बाल गृहमा 16,536 बालबालिका बस्दै आएका छन्। यो तथ्याङ्क केन्द्रीय बाल कल्याण समितिको हो। यस्ता बालगृहहरूमा बाबु वा आमा जीवित भएका झन्डै 80% बालबालिकालाई पनि राखिएको छ। जबकि कानुनले अभिभावक भएका बालबालिकालाई बालगृहमा राख्न नपाइने व्यवस्था गरेको छ। बालबालिका परिवारसँगै बस्नुपर्छ भनेर पुनर्मिलन गराउने योजना अनुसार 2059 सालमा स्थापना भएको हिमाली नवीन समाजले बाल बालिकालाई सम्बन्धित अभिभावक खोजेर विगत लामो समयदेखि पुनर्मिलन गराउँदै आएको छ। 567 बाल गृहमा अवस्थित गृहमा बस्दै आएका ती बालबालिका 16,000 बालबालिकाहरू चाहिँ 80-90% बालबालिकाहरूको चाहिँ कि त दुवै बुवा आमा जीवित रहेका कि त एउटा बुवा अथवा आमा चाहिँ जीवित रहेको चाहिँ पाइएको छ। तिनै बालबालिकाहरूलाई र नेपाल सरकारको चाहिँ जुन निसंस्थाकरण गर्ने जुन कार्ययोजना रहेको छ त्यसलाई चाहिँ टेवा पुर्याउनको लागि हिमाली नवीन समाज संस्थाले आफ्नो चाहिँ भूमिकाहरू निर्वाह गर्दै आइरहेको छ। विक्रम सम्वत 2059 सालमा स्थापना भएको हिमाली नवीन समाज संस्थाले नेपाल सरकारको केन्द्रीय बाल कल्याण समिति र विभिन्न जिल्ला बाल कल्याण समितिहरूसँग चाहिँ अवैध र अनधिकृत रूपमा सञ्चालित विभिन्न बालगृहहरूबाट उद्धार गरिएका बालबालिकाहरूको सम्बन्धित अभिभावक खोजेर र उनीहरूलाई उनीहरूको चाहिँ पारिवारिक लेखाजोखा गरी पारिवारिक लेखाजोखाको आधारमा उनीहरूले शिक्षा स्वास्थ्य मनोसामाजिक विमर्श खाद्यान्न जस्ता विभिन्न सहयोगहरू उपलब्ध गर्दै नियमित अनुगमन तथा भ्रमण जस्ता कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको कुरा यहाँहरूलाई पक्कै पनि विदितै होला। अनुमति लिएर पनि मापदण्ड विपरीत र अनुमति बिना सञ्चालित बाल गृहमा सरकारको सहयोग लिएर उद्धार गरेपछि पारिवारिक पुनर्मिलन गराउँदै आएको छ हिमाली नवीन समाजले। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 रहेको यो संस्थाले सरकारबाट उद्धार गरिएका बाल बालिकालाई पहिलो चरणमा आवधिक गृहमा राखेर आफ्नो परिवारसम्म पुनर्मिलन गराउँदै आएको छ। हुन त परिवारबाट वर्षौँदेखि टाढा रहेका बाल बालिकालाई पुनर्मिलन गराउन निकै चुनौती पनि छ। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ हिमाली नवीन समाजले परिवारबाट टाढा रहेका बाल बालिकालाई विभिन्न प्रक्रिया मार्फत पुनर्मिलन गराउँदै आएको छ। काम गर्दै जाने सिलसिलामा चाहिँ अब धेरै चुनौतीहरू हुन्छन् होइन। जस्तै अघि तलतिर खोला थियो होइन, भिरमा चाहिँ हामी समाएर चाहिँ पर समाएर जानुपर्ने अवस्था पनि थियो। यो 2015 जाजरकोटमा एकजना भाइको चाहिँ हामी परिवार खोज्न जाने क्रममा चाहिँ त्यसरी हामी गएको थियौँ, दुईजना गएको थियौँ होइन। एकदमै भर्खरै ट्र्याक खनेर रहेछ आर्मीले, त्यसमा चाहिँ हामी आर्मीले ट्र्याक खनेर अब एकदम जानै नसक्ने अवस्था थियो। एकले अर्कोलाई तान्दै समाउँदै हामी त्यसरी चाहिँ गयौँ होइन। तर हामीले परिवार पनि भेटायौँ। बच्चा र परिवारमा चाहिँ तपाईँको सुरुमा चाहिँ कस्तो भने तपाईँको भेट्दाखेरि अब एकले अर्कोलाई चाहिँ रिकग्नाइज नै गर्न सक्नु भएन क्या, उहाँले एकले अर्कोलाई चाहिँ चिन्नै सक्नु भएन। अनि जब हामीले अगाडिको पास हिस्ट्रीहरूलाई चाहिँ हामीले सम्झिनको लागि उहाँहरूलाई भन्यौँ होइन। अनि अब पेपरले त बतायो बच्चा चाहिँ उहाँकै हो भन्ने कुरो चाहिँ हामीले बतायो, तर हामीले रिकग्नाइज गर्न नसकेको कारणले चाहिँ भोलि एउटाको बच्चा अर्कोलाई पढ्दै भने त होइन। त्यही कारणले हामीले चाहिँ पास हिस्ट्रीहरूलाई चाहिँ हामीले सम्झिनको लागि भन्यौँ होइन। अनि त्यो भन्दाखेरि चाहिँ अलिकति केही कुराहरू चाहिँ मिल्न आयो होइन। जस्तै फिजिकल मार्क्सहरू मिल्न आयो होइन, बुवाले भनेको कुराहरू होइन। अनि पछि उहाँहरूले चाहिँ अब बाउले छोरो चिन्यो, छोरोले बाउ चिन्यो होइन। त्यो चाहिँ एकदमै इमोसनल मुमेन्ट पनि थियो, एकदमै ह्याप्पी मुमेन्ट पनि थियो होइन। त्यस्तो अवस्थाहरू चाहिँ छन्। हुन त बालबालिका त्यसै घर परिवार छोड्दैनन्। गरिबी, शिक्षा र परिवारमा बेमेलका कारण बालबालिकाले घर छोड्ने गरेको हिमाली नवीन समाजले गरेको विभिन्न अध्ययनले देखाएको छ। स्थापना कालदेखि हालसम्म 740 र गत आर्थिक वर्ष 2074-75
30 जना बाल बालिकालाई परिवारसम्म पुनर्मिलन गराउन हिमाली नवीन समाज सफल भएको छ। उक्त तथ्याङ्क समाजले सामाजिक लेखा परीक्षण गरेर सरकारवाला निकायका प्रतिनिधिहरूलाई जानकारी दिएको हो। नेपाल सरकारले रिसिभ गरे र हामीले रिसिभ गर्यौँ र उहाँ त्यो मिति पनि हामीले राखेका छौँ विभिन्न मितिहरूमा, अनि विभिन्न ठाउँको पनि छ, रूपन्देही, चितवन, काठमाडौँ र ललितपुर चार जिल्लाको छ। र किनभने अब कुनै कुनै जिल्लामा चाहिँ के अरे कुनै कुनै बालगृहमा चाहिँ धेरै जिल्लाको बालबालिकाहरू राखिएको पाइन्छ, कुनै कुनैमा चाहिँ सीमित जिल्ला दुई तिनवटा जिल्लाको मात्र देखिन्छ, तर प्रायः जसोमा चाहिँ मिक्स धेरै जिल्लाहरूबाट आएका बालबालिकाहरू पाइन्छ। र त्यसमा फ्रेन्डसिप नेपालबाट 13 जना, 10 बालिका, 3 बालक, दर्ता नगरिएकोबाट 3 जना बालकहरू र 2 जनालाई चाहिँ केन्द्रीय बाल कल्याण समितिकै सिफारिसमा हामीले चाहिँ यो बालगृह अर्को राम्रो बालगृहमा स्थानान्तरण गऱ्यौँ। र त्यस्तै गरेर ड्रिम च्यालेन्जर्स वार्डबाट चाहिँ 6 जना, 1 जना बालिका र 5 जना बालक, र त्यसमध्येमा 1 जना बालक चाहिँ एसई एक्जाम दिनुपर्ने भएको कारणले चाहिँ उसलाई चाहिँ अहिले हाम्रो आवधिक बालगृहमै राखेका छौँ र ऊ अहिले 10 कक्षा पढिरहेको छ र एसई दिइसकेपछि अनि ऊ त्यहाँबाट जानेछन्। र सहाराको घरबाट 8 जना बालकहरू उद्धार भएका थिए र टोटल हामीले गत आवमा 30 जना बालबालिका, त्यसमध्ये 11 जना बालिका र 19 जना बालकको चाहिँ परिवार पुनर्मिलन गऱ्यौँ र यी सबैजना बालबालिका 1 जना 10 कक्षा दिने बाहेक अन्य सबै चाहिँ आफ्नो परिवारमा जान सफल भएका छन्। हिमाली नवीन समाजले आर्थिक वर्ष 2074-75 एकल महिलाका बाल बालिकालाई शैक्षिक कार्यक्रम, नेपालका बाल गृहमा हुने बाल बालिका बेचबिखन अन्त्य र सबल परिवार तथा दिगो भविष्य निर्माण परियोजना विभिन्न दात्री निकायको सहयोगमा सञ्चालन गरेको थियो। ती परियोजनाले बाल बालिकाको संरक्षण र उनीहरूको अधिकार सुनिश्चित गर्न सहयोग पुर्याएको छ। हामीले चाहिँ हुम्लामा 62 जना एकल महिलाका बाल बालिकाहरूलाई शैक्षिक कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। त्यति मात्र नभएर हुम्लाको 2 एफएम कार्यक्रम, एक एफएम रेडियो मार्फत बालगृहमा हुने बाल ओसार पसार र बालबालिकामाथि हुने विभिन्न किसिमका चाहिँ अमानवीय क्रियाकलापको बारेमा पनि हामीले चाहिँ जनचेतना जगाउने काम चाहिँ हुम्लाको 2 एफएम, कर्णाली एफएम र कैलाश एफएमबाट जनचेतना जगाउने काम पनि गरिरहेका छौँ। र त्यस्तै गरेर अर्को कार्यक्रम चाहिँ सबल परिवार तथा दिगो भविष्य निर्माण, हाम्रो दात्री निकाय फर्गेट मी नट, यो परियोजनाबाट चाहिँ हामीले शिक्षा, स्वास्थ्य, खाद्य सहयोग, आय आर्जनको कार्यक्रम, अनुगमन, परामर्श, समुदायमा जनचेतना फैलाउने र पारिवारिक बिछोड तथा बालबालिका बेचबिखन विरुद्ध रेडियो जिङ्गल मार्फत जनचेतना जगाउने काम पनि गऱ्यौँ। र त्यस्तै गरेर अर्को हाम्रो दात्री निकाय नेक्स्ट जेनेरेसन नेपाल, उहाँहरूबाट चाहिँ 92 जना बालबालिकाको चाहिँ हामीले उनीहरूको केस हेरिरहेको थियौँ र त्यसमा चाहिँ शिक्षा, अनुगमन, परामर्श, आय आर्जन र समुदायमा जनचेतनाका कार्यक्रमहरू हामीले यो अब 74-75 सञ्चालन गऱ्यौँ। हिमाली नवीन समाजले आर्थिक वर्ष 2074-75 सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाका बारेमा जानकारी दिन आयोजना गरेको सामाजिक परीक्षणमा परियोजनाको कुल आय, कुल खर्च, खर्च गर्ने प्रक्रिया, खरिद प्रक्रिया लगायतका विधिहरू समेत समेटिएको थियो। वार्षिक आय विवरण एजुकेसन सपोर्ट फर चिल्ड्रेन एडभोकेट्स अदालत प्रोजेक्ट र अदालत प्रोजेक्टबाट हाम्रो यो आर्थिक वर्षमा प्राप्त भएको रकम रहेको छ 27,73,231। त्यस्तै गरी वार्षिक व्याय अथवा खर्च भएको छ 27,90,851। र एनजिएन प्रोजेक्ट अन्तर्गत यो चाहिँ जुन हाम्रो एनजिएन प्रोजेक्ट छ अक्टोबर 2017 प्रोजेक्ट फेज ओभर भएको छ र अक्टोबर 2017 प्राप्त भएको रकम चाहिँ 49,29,004। र त्यस्तै गरी वार्षिक व्याय अथवा खर्च भएको छ 50,35,095। र फर्गेट मी नट अन्तर्गत प्रोजेक्ट अन्तर्गत हामीले प्राप्त गरेको आय छ 1,18,77,866 र वार्षिक व्याय भएको छ 1,17,12,466। र टोटल जम्मा जम्मी दात्री निकायबाट प्राप्त भएको हाम्रो रकम छ 1,95,80,101। संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाबारे जानकारी दिन
आयोजना गरिएको सामाजिक परीक्षणमा सहभागी तथा सरकारवाला निकायले दिएका सुझावलाई छलफल गरेर आगामी दिनमा हिमाली नवीन समाज अघि बढ्ने भएको छ। हाम्रो हिमाली नवीन समाजले चाहिँ जहिले पनि काम गर्दाखेरि दार्ती निकाय बोर्ड र कर्मचारी र अनि आफै यो संस्था रहेको स्थानको वडाको सम्बन्धी व्यक्तिहरूलाई राखेर सल्लाह लिन्छौँ अनि त्यस अनुसार चाहिँ हामी अघि बढ्छौँ। बाल्यकाल मानव जीवनको एक संवेदनशील अवधि हो। घर परिवार, विद्यालय, छरछिमेक, समाज सबै ठाउँमा बालबालिकाले संरक्षण पाउनुपर्छ। बालबालिकाको संरक्षण र उनीहरूको अधिकार सुनिश्चित गर्न हिमाली नवीन समाजले चलाएको जस्तै कार्यक्रम अन्य गैर सरकारी संस्थाले पनि सञ्चालन गर्ने हो भने नेपाली बालबालिका अधिकारबाट वञ्चित हुने थिएनन्।